परमेश्वरको वचनको सेवाकाईमा र उहाँ एकदम उत्साहित हुनुहुन्छ, एकदमै एकदमै एनर्जीले भरेर आउनु भएको छ हाम्रो पास्टर। अनि हामी उहाँलाई धेरै असाध्यै माया गर्छौँ। अनि यो समय म हजुरलाई दिन चाहन्छु पास्टर रञ्जित कुमार, अनि उहाँले यो समयलाई लिनुहुनेछ। हुन्छ पास्टर बाबु। जय मसीह सबैलाई। साँच्चै पनि हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। अघि भाइले भनिराख्नु भएको थियो कति कुरा किन बारम्बार दोहोरिन्छ, घरिघरि किन त्यो रिपिट हुन्छ। यो चाहिँ एकदम एउटा साइन्टिफिक फ्याक्ट हो। हाम्रो ब्रेनले जब एउटा कुरा समात्छ एकचोटिमा मात्र त्यसलाई त्यहाँ राखिदिएको खण्डमा त्यो ब्रेनबाट फेरि त्यसको कनेक्सन टुटेर त्यो हराइहाल्नु सक्ने डर भएको लागि उनीहरूले रिपिटेसन इज भेरी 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 इम्पोर्टेन्ट। रिपिटेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ, किनभने हामीलाई थाहा छ हामी यहाँ कुनै एउटा धर्म कर्म रीतिरिवाज गर्न आएको होइनौँ। हामी यहाँ एउटा क्रिस्चियन हौ, क्रिस्चियनहरूले सङ्गति गर्छ, क्रिस्चियनहरूले अब भनौँ न सेवाको कति यस्तो कुराहरू गर्छ भनेको लागि पनि हामी यहाँ छैनौँ। मेबी द्याट्स अ पार्ट। तर हामी यहाँ आज छौँ भने परमेश्वरले भन्नुभएको यतिका कुराहरू जो छ त्यो कुरा खालि भनाइमा र बाइबलमा मात्र रहेर हाम्रो जीवनमा देखा परेन पनि इट्स अफ नो युज। इट्स अफ नो युज। कुनै त्यो मतलबकै हुँदैन, किनभने हामी त प्रभुमा धेरै ठुलो कुराको प्राप्तिको लागि आएको छौँ। बाइबलमा भनेको छ वी हेभ रिसिभ द किङडम अफ गड। परमेश्वरको राज्य प्राप्त गर्ने व्यक्तिहरू, त्यो राज्यभित्र के छ? धेरै कुरा छ, धेरै छ। त्यसै कारण बाइबलमा प्रभुले भन्नुभएको छ तिमीहरूले मागेको भन्दा पनि, तिमीहरूले सोचेको कल्पना गरेको भन्दा पनि धेरै छ भन्नुभएको छ। हामीले कति कल्पना गर्न सक्छौँ यसो विचार गरौँ त, त्यो पनि केही होइन अरे। तर अब त्यतिका छ भने खोइ त मेरो जीवनमा हो। वेयर इज इट? आई डोन्ट सी इट इन माई लाइफ। कहाँ छ मेरो जीवनमा? म देख्दिनँ जब तपाईँले भन्नुहुन्छ भने। सो यु निड टु स्टप। हामी पर्खिनुपर्छ किन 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 परमेश्वरले त्यतिका कुराहरू यतिकै व्यर्थैमा हामीलाई भन्नुभएको होइन। त्यसै कारणले गर्दाखेरि रिपिटेसनमा एउटा कुरा के एकदम नै इम्पोर्टेन्ट छ। कहिले कहिले मैले पनि कति कुरा द सेम थिङ म घरि सुन्छु, जबसम्म त्यो कुरा मेरो हृदयमा एकदम वास्तविक एउटा रियल जबसम्म त्यो बनिन्न। एन्ड इट टेक्स टाइम। कुनै कुरा रियल हुनुको लागि, कुनै कुरा प्रकाशित हुनुको लागि, कुनै कुरा उघ्रिनुको लागि रिपिटेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट छ। तर अब कतिलाई चाहिँ एउटा भनाइ छ, उनीहरू द सर्मन हन्टर्स भन्छन्। उनीहरूले खालि नयाँ नयाँ वचन खोज्दै नयाँ नयाँ वचन खोज्दै नयाँ नयाँ वचन खोज्दै नयाँ नयाँ वचन खोज्दै घुमिरहेको हुन्छन्। तर के हुन्छ अन्तमा गएर त्यो राम्रो हो, नयाँ नयाँ वचनहरू राम्रो हो, तर पनि कसैलाई कतिलाई त्यस्तो बानी लागेको हुन्छ कि अब त्यो चाहिँ एउटा बानी भएको लागि खोज्दै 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 वचन पछि वचन वचन पछि वचन वचन खोज्दै खोज्दै गएको हुन्छ। तर अन्तमा चाहिने हामी एउटै कुरामा आइपुग्नु पर्छ, त्यो चाहिने वाट हेभ आई रिसिभड, मैले असलमा के पाएँ। खालि ज्ञान पाएँ, खालि अब त्यो ज्ञान पाएको लागि म खुसी भएँ भन्ने कुरा होइन। इफ यु आर सिक, तपाईँ बिरामी हुनुहुन्छ भने नो मेटर वाट सिकनेस, बाइबलको भनाइ अनुसार त्यो तपाईँको शरीरमा रहनु पर्ने कुनै कारण छैन, रहनु नै हुँदैन। किनभने परमेश्वरले फेरि पनि तपाईँहरू मेरो त्यो स्वास्थ्यलाई फेरि जस्ताको तस्तै हामीलाई अति हेल्थी बनाइसक्नु भएको छ। तर अब हो त्यो कुरा कसरी तपाईँको जीवनमा अब देख्ने त, त्यो हेल्थ कसरी देख्ने त? सो द्याट्स वाइ सर्टेन कुरा आउँदाखेरि त्यो रिपिटेसनले चाहिने एउटा यस्तो प्रकारको तपाईँलाई प्रकाश लिएर आइदिन्छ कि जुन कुरा तपाईँले साँच्चै खोजिराख्नु भएको छ हो त्यो कुरा तपाईँको जीवनमा देखा पर्न थाल्छ। द्याट्स वाइ रिपिटेसन इज भेरी इम्पोर्टेन्ट। अफकोर्स कति कुरा रिपिटेसन त अब कति भागमा त्यो एउटा काइन्ड अफ मिनिङलेस वर्ड्सहरू रिपिटेसन त राम्रो होइन। तर कति कुराहरू चाहिने अब त्यस कारणले गर्दा मैले के गर्छु भन्दाखेरि कुनै मैले एउटा कुरा खोजिराखेको बेलामा कतैबाट त्यसको एउटा सेन्टेन्स पनि आएको छ त्यो म घरि सुनि आई गट इट भने मैले पाएँ। त्यस्तो व्यक्तिलाई के भन्छ भन्दाखेरि
एकदम वचनप्रतिको बिजनेस माइन्डेड भएको के। किनभने मलाई थाहा छ मलाई जे चाहिन्छ यो वचनभित्र नै छ, यो वचनले नै मलाई दिलाउँछ, यो वचन नै लास्टमा देहधारी हुने हो। द वर्ड विल बिकम फ्लेश, त्यो मलाई थाहा छ। तर जबसम्म म एकदम नै एउटा भन्छ नि बिजनेस गर्ने मान्छेले बिजनेस माइन्डेड भएर गरे जस्तै, सो वी आर द बिजनेस पिपल अफ द वर्ड अफ गड, परमेश्वरको वचनको हामी त्यो भारी भनौँ न वचनप्रति काम गर्ने व्यक्तिहरू। अब बिजनेस भन्दाखेरि फेरि हामी नेगेटिभतिर नजाउँ, तर वी आर अ बिजनेस पिपल अफ द वर्ड, नम्बर 1। नम्बर 2, हामी एकदम वी मस्ट बी अ भेरी गुड स्टुडेन्ट अफ द वर्ड, वचनको एकदम असल विद्यार्थी हुनुपर्छ। नम्बर 3, वी शुड, अब एकजना व्यक्तिले भने जस्तै वी विल ह्याभ टु बी द डक्टर अफ द वर्ड। अब डक्टरले जब एउटा रोग पाउँदाखेरि उसले त्यसलाई अनुसन्धान गर्छ, खोज्छ, त्यसलाई बुझ्नेतिर लाग्छ, यो हालेर हुन्छ कि त्यो हालेर हुन्छ कि यो दिएर हुन्छ कि, तो उसले चाहिँ त्यो व्यक्तिलाई निको बनाउनुको लागि सबै थरी उसले अपनाउँछ भने जस्तै हो। त्यसरी परमेश्वरको कुनै एउटा वचन आयो, त्यो वचनप्रतिको जब तपाईँको व्यवहार त्यस्तो हुन्छ, जबसम्म यो वचनबाट मैले खोजेको कुरा उघ्रिएर आउँदैन, आई विल गो आफ्टर इट भन्ने हो। त्यस्तो वचनप्रतिको हाम्रो दोस काइन्ड अफ एउटा एटिट्युड, एउटा हाम्रो एटिट्युड चाहिँ हामीले राम्रो बनायो भने त्यो एटिट्युडले चाहिँ नि मलाई लागेको छ। Once if you mean business with the word will mean business for you. हामीले वचनप्रतिको एउटा एकदम बिजनेस माइन्डेड भयो भने त्यो वचनले हामीलाई आशिषमै निश्चय पनि तुल्याउँछ। आमेन। त्यो भएको लागि हामीले त्यो कुरालाई त्यसरी चाहिँ कहिले कहिले हेर्नुपर्छ। मैले यो किन भने भन्दाखेरि तपाईँ हामीमा पनि त्यो एउटा बानी बसोस्। परमेश्वरले यो वचन दिनुभएको छ भने परमेश्वरले ही मिन्स वाट ही सेड, उहाँले जे भन्नुभएको छ त्यो त्यस्तै नै हो। तर किन मेरो यो जीवनमा भएको छैन? किनभने मैले एकचोटि सुने होला, दुईचोटि सुने होला, राम्रो लाग्यो, हालेलुया, प्रेज द लर्ड, आमेन, तर मेरो जीवनमा त्यो पुरा नभएर पनि म चुप लागेर बसिदिन्छु भन्ने त्यस्तो नभएर एकदम नै यो मेरो जीवनमा हुनै पर्छ भनेर हामी लागि पर्यो भने त्यो निश्चय पनि हुनेछ। र याद गरौँ, हामी गएको मङ्गलबारबाट हामीले विश्वासको बारेमा केही कुराहरू हेरिराखेको थियौँ। हामीले हेऱ्यौँ कि विश्वास चाहिँ समस्या छैन, किनभने तपाईँ हामी सबैलाई परमेश्वरले स्वयं उहाँको विश्वास राखिदिनु भएको छ। अब जुन विश्वासमा परमेश्वर बस्नुहुन्छ त्यही विश्वास अब हामीसँग छ भने, परमेश्वरसँग सबै कुरा सम्भव छ भने हामीसँग पनि सबै कुरा सम्भव हुन्छ, यदि हामीले त्यो विश्वासलाई सही प्रकारले चलायौँ भने। त्यो फेरि हामीले यो पनि हेऱ्यौँ कि अब शैतानलाई थाहा भयो कि अब हामीमा परमेश्वर प्रकारको विश्वास आइसकेको छ, and everything is possible with that faith now. हैन हो, प्रभुले एक समय भन्नुभयो उहाँको बेलामा विश्वास गर्नेहरूको निम्ति सबै कुरा सम्भव। त्यति बेला त तिनीहरूले त्यसरी गर्नुपर्ने हुन्थ्यो। तर अब हाम्रो पालोमा चाहिँ प्रभुले के भन्न चाहनुभयो, म नजाने अगाडि मेरै विश्वास तिमीहरूलाई दिएर जानेछु, तिमीहरूले यो विश्वासलाई चिनेको खण्डमा यो विश्वासलाई चलाएर तिमीहरूले जे पनि गर्नु सक्छौ। र मैले तपाईँलाई यो भनेको थिएँ, एकदम रिल्याक्स्ड, बी ह्याप्पी, किनभने सबै कुरा सम्भव तुल्याउनु सक्ने विश्वास हामीमा आएर बसिसकेको छ। आमेन। तर खालि अब शैतानले त्यो विश्वास हाम्रो विश्वासले काम नगरोस् भनेको हुनाले त्यसले त्यो विश्वासमा बाधा दिने काम गर्छ। हामीले एउटै कुरा हेरेको थियौँ कि विश्वास प्रेमद्वारा नै काम गर्छ। त्यसै कारणले गर्दाखेरि हामीले प्रेमको क्षेत्र, हाम्रो प्रेमको जीवनलाई लिएर हामी धेरै सतर्क हुनुपर्छ, किनभने प्रेम नै विश्वासको जग हो। अब त्यो यदि तपाईँ, किनभने हामीले बाइबलमा पनि देख्यौँ प्रभु येशूले पनि एकदम नै अचम्म र उदयको काम गर्नुभयो। जब उहाँ त्यो प्रेमले भरिनु भयो, जब उहाँ त्यो दयाले उघ्रिनु भयो, उहाँको हृदयबाट त्यो परमेश्वरको विश्वासले गएर गर्नुपर्ने काम गरिदियो हो। त्यसरी तर आज धेरै मानिसहरू भनौँ आज धेरै मानिसहरू त्यतातिर उति ध्यान दिँदैनन्। मेरो विश्वासले आज काम गरेको छैन, किन काम गरेको छैन, के कारणले काम गरेको छैन, आज मेरो विश्वासले जे कुरा हटाउनु पर्ने किन हटाउनु सकेन, मैले कति भने, मैले कति स्वीकार गरेँ, मैले कति प्रार्थना गरेँ, मैले कति गरेँ, किन भएन। किनभने एउटा कुरा हामीले बिर्स्यौँ, हाम्रो विश्वासको भनौँ न हाम्रो विश्वासलाई एउटा रोड ब्लकले रोकेर राखेको छ। कहिले कहिले हामी देख्छौँ नि बाटोमा रोड ब्लकहरू हुन्छ, त्यो रोड ब्लक भयो भने चाहिँ हामी जानु सक्दैनौँ।
सो विश्वासको रोड ब्लक्सहरू थुप्रै छन्, शैतानले लिएर राखिदिन्छ अगाडि ताकि हाम्रो विश्वास अगाडि गएर काम नगरोस् भनी। हो त्यसै कारणले गर्दा एकदमै एक नम्बर त्यसले धेरै काम गर्ने क्षेत्र छैन हाम्रो प्रेमको क्षेत्रमा। त्यसले धेरै आक्रमण गर्छ किनभने त्यसलाई थाहा छ जति जे गरे पनि प्रेम छैन भने त्यो कामै लाग्दैन भन्ने कुरा भएको लागि हामीले त्यो हेर्यौं। हो त्यसरी अरू पनि थुप्रै यस्तो बाधाहरू छ, त्यो हामी पछि हेर्नेछौँ। तर आज चाहिँ म विशेष गरी के भन्न चाहन्छु भन्नाले विश्वासको कुरालाई लिएर हामी एकदम किन सतर्क हुनु पर्यो। यो विषय एउटा यस्तो विषय हो नचानिकिन हाम्रो हातबाट प्लाट्टै चिप्लेर गइहाल्ने त्यो एउटा विषय हो। जसरी कि फर एक्जाम्पल तपाईले हेर्नुहोस् एलियाको जीवनमा हामीले हेर्यौं भने ही वाज अ ग्रेट म्यान अफ फेथ। उले प्रार्थना गर्यो पानी रोकियो, उले प्रार्थना गर्यो पानी पर्यो, उले प्रार्थना गर्यो आगो झार्यो, उले प्रार्थना गर्यो मरेको बौरी उठ्यो। यत्रो एउटा शक्तिशाली विश्वासको व्यक्ति। तर पनि जब इजरायलमा त्यही पानीको समस्या भयो किनभने उसले प्रार्थना गरेर पानी रोकिदिएको थियो, राजाले उसलाई खोजिरहेको थियो मार्नका लागि। यसले गर्दाखेरि आज यस्तो सबै इजरायलीहरूले दुःख पाइरहेछ। चारैतिर खडेडी, चारैतिर अनिकाल लागिसक्यो, हुँदैन अब त्यसलाई खोजेर मार्नुपर्छ भनेर राजाले खोजिराखेको थियो। तर पनि ऊ डराएको थिएन। तर पछि गएर हामीले एउटा कुरा के देख्यौं, जब उसले गएर त्यत्रो ठुलो ठुलो अचम्मका कामहरू गर्यो, पानी झारिदियो, त्यहाँबाट हामीले देख्यौं त्यो सिलसिलामा उसले पानी नझार्ने अगाडि उसले आफ्नै हातले 400 जना अब जेजबेलको ती झुटो अगमवक्ताहरूलाई उसले आफ्नै हातले काटेको। त्यसपछि जेजबेल रिसाएर, जेजबेल भन्छौ नेपालीमा होला, ऊ रिसाएर उसले एक प्रकारको एउटा धम्की दिन्छ त्यो त्यत्रो विश्वासको वीर व्यक्तिलाई कि उसले जसरी मेरो अगमवक्ताहरूलाई काटेको छ म उसलाई पनि त्यसरी काट्छु भन्दाखेरि हेर्नुहोस् त यहाँ अलिकति हामी देख्छौं कि एलिया चाहिँ नि अफ गार्ड बसेको बेलामा स्वाट्टै त्यो धम्कीले उसलाई यति तर्साउँछ, उसलाई यति विचलित बनाउँछ, ऊ यति डराएर लास्टमा ऊ भाग्छ। कता भागेर चाहिँ नि ऊ भनौँ न लुक्छ। अब उसले एउटा कुरा बिर्सिन्छ, अहिले भर्खरै उसले त्यत्रो ठुलो कामहरू गरे उसको विश्वासमा। तर एउटा सानो एउटा कुरा आउँदाखेरि एउटा भनौँ न यो भन्दाखेरि दिदीबहिनीहरूले मन दुखाउनु भएन, तर पनि कुरा त्यस्तै छ। त्यत्रो उसले अचम्मको काम गर्यो, तर एकजना स्त्रीले थर्काउँदाखेरि ऊ यति डरायो। मैले भन्न चाहेको विश्वास एउटा यस्तो नाजुक कुरा हो। अहिले ठुलो काम गरिराखेको बेला फेरि अहिले डराएर भागिराख्नु पर्ने स्थिति पनि आउँछ। देख्नुभयो, त्यो विश्वास इज लाइक अ काइन्ड अफ अ वेदर, एनी मोमेन्ट इट क्यान चेन्ज। तर तपाईहरु म अलिकति होशियार भएर के कुराले गर्दा, अब एलियालाई के कुराले हिट गर्यो? फियरले, डरले हिट गर्यो। अब फियर पनि एउटा तपाईको विश्वासलाई काम गर्नु नदिने एउटा बाधा हुन्छ। The devil will try to put fear in you as much possible so that your faith will not work. तपाईलाई सक्दोभर उले एक प्रकारको डर, चिन्ता र फिक्रीमा पार्दिन्छ ताकि यो डर, चिन्ता, फिक्री यिनीहरु सबै एउटा विश्वासको लागि रोड ब्लक जस्तै नै हो। अब कुरामा कुरा यदि कसैलाई क्यान्सर लाग्यो अरे, ऊ डाक्टर कहाँ गएको छ, डाक्टरले अब तपाईको उपाय छैन, मेबी 2 महिनापछि तपाई मर्नुहुन्छ भन्ने बित्तिकै अब उसलाई कस्तो डर र चिन्ता र फिक्री र त्रास र तनाव र कस्तो कुराले उलाई हिट गर्छ। त्यति बेला ऊ आफ्नो विश्वासमा खडा हुनु सक्दैन। उसको विश्वासमा उलाई खडा हुनु गाह्रो हुन्छ। र जब ऊ आफ्नो विश्वासमा खडा हुनु नसक्दाखेरि के हुन्छ? अब उले विश्वासमा उसको शरीरको लागि लिनुपर्ने चंगाई उले लिनु सकेको हुँदैन। त्यसै कारणले गर्दाखेरि तपाईहरु मैले हाम्रो विश्वासले त काम गर्छ, तर के कुराले विश्वासलाई बाधा पुर्याउँछ त्यतातिर चाहिँ हामीले अब बढी काम गर्नेतिर हामी लाग्नुपर्छ भन्ने मैले तपाईहरुलाई भनेको थिएँ। र आज मैले देखेको छु धेरै व्यक्तिहरूले विश्वासको बारेमा टिच पनि गरिराखेको। मैले केही समय अगाडि मैले सुने अमेरिकामा, जहाँ मेरो वाइफ पढ्नु उहाँ जानु भएको थियो, ठाउँको नाम त भन्दिनँ, पास्टरको नाम पनि भन्दिनँ, तर एकदम ठुलो मिनिस्ट्री
उहाँको एकदम स्पेशल विषय नै हिलिङ एन्ड फेथ पढाउनुहुन्थ्यो। तर उहाँले त्यो हिलिङ एन्ड फेथ एकदम ठुलो मिनिस्ट्री हो त्यो अमेरिकाको, जहाँ मेरो वाइफ पढ्नु जानुभयो, मेरो छोरी पनि त्यहीँ गएर पढेर अहिले उनीहरूले त्यहीँबाट नै दे काइन्ड अफ अब भनौँ न अब दे आर सर्टिफाइड त्यहाँबाट। मैले यो किन भन्न लागेँ भन्दाखेरि तर ऊ व्यक्ति जसले यस्तो टिच गर्यो तर अन्तमा गएर उसलाई क्यान्सर लागेर यस्तो डरलाग्दो स्थिति भएर मर्नुभयो। See, sometimes you may be teaching on faith and healing, but अब किन मर्यो त? के कारणले मर्यो त? यो यस्तो जब यसो विचार गर्नुहोस् न, अब भोलि गएर ऊ व्यक्तिले फेथ पढाउँदाखेरि सुन्नु पनि मनमा, अब यो भन्दाखेरि मैले कसैलाई खसाएको होइन, अब हामीले यहाँबाट पढाइरहेको छौँ हामी चाहिँ महान भनेको पनि होइन, तर तपाईँ हामी सबै मिलेर चाहिँ नि we will all have to face the reality. हामीले वास्तविक के हो त्यसलाई हामीले सामना गर्नै पर्छ। र बाइबलमा एउटा कुरा लेखेको छ, हो त्यो आधारमा तपाईहरु मैले काम गर्नुपर्छ। के लेखेको छ भन्दाखेरि हाम्रो अग्रजहरूले जे कुरा उनीहरूको जीवनमा जे कुरा तलमाथि पर्यो हो त्यो कुरा चाहिने किन, ताकि हामीले उनीहरूको त्यो तलमाथि परेको कुराबाट केही सिकौं, ताकि हाम्रो आउने जीवनमा चाहिने त्यस्तो नहोस् भनी। आमेन। त्यसको निम्ति हो, कसैलाई खसाएको पनि हैन, हामीले कसैलाई हामी आफूलाई ठुलो बनाएको पनि हैन, तर हामीले इट्स टाइम किन यस्तो हुन्छ, व्हाई? मलाई त एकदम नि म त क्वेशन गर्ने मान्छे, व्हाई? अब कति भागमा चाहिने मान्छेसित व्हाई को आन्सर हुँदैन, लास्टमा गएर सबै लगेर परमेश्वरमा थोपिदिन्छ कि ए परमेश्वरकै इच्छा भयो होला हैन, उहाँले दिनुभयो, उहाँले लानुभयो, उहाँले यो उहाँले त्यो पनि कहिले कहिले एकदम नै वरिष्ठ पास्टरहरूले त्यस्तो कुरा गरेको देख्दाखेरि मलाई अरे बाबा यिनीहरूले अहिलेसम्म परमेश्वरलाई चिनेकै रहेन रहेछ भनेर मलाई कहिले कहिले लाग्छ कि। किन मलाई एक दिन के भयो भन्नाले मेरो आफ्नै एकजना साथी, ऊ अहिले उहाँ पास्टर हुनुहुन्छ, उहाँको म त्यति बेला नेपालमा एकदम सुरुमा फर्स्ट म नेपालमा आउँदाखेरि उहाँलाई भेटेँ र हामी दुईजना प्रार्थनामा पनि अलिकति बिहान बिहान समय बिताउँथ्यौं। तर पछि गएर चाहिँ नि के भयो भन्दाखेरि उहाँ पनि पास्टर हुनुभयो, म पनि यता सेवाकाईमा व्यस्त भएँ र उहाँको श्रीमतीलाई रोग लाग्यो एन्ड शी डाइड। उहाँ बित्नु भयो जवानी अवस्थामा। त्यहाँबाट अस्पतालमा चर्चमा लिएर आएर पाटन चर्चमा उहाँलाई उहाँको बडीलाई लिएर आएर राखियो र मैले चिताएको पनि थिएन। दे कल मी टु प्रिच। अब त्यो फ्युनरल सर्भिसमा मलाई प्रिच गर्नु बोलायो। अब मलाई त यति गाह्रो भयो, मैले भने प्रभु मलाई थाहा छ यो तपाईको इच्छा नै होइन, अब म कसरी त्यहाँ उठेर तपाईको इच्छा भन्ने। मैले हाउ डु आई काउन्सल द पिपल। अब कोही मरपर भए पनि गएर फ्यामिलीलाई सान्त्वना दिन्छ, अब भन्छ नि त्यहाँको कति त्यो परिस्थितिमा गएर चाहिँ नि अलि कम्फर्टिङ वर्डहरू बोल्नु पर्छ, तर मेरो मनमा त त्यस्तो आकै छैन। हाउ डु आई स्पिक? प्रभुले मलाई भन्नुभयो गो एन्ड स्पिक द ट्रुथ। जाऊ तिमीले सत्य के हो त्यो बताइदेऊ। म गएँ। अब धेरै पास्टर्सहरू आएको थियो पाटन चर्चमा, मलाई वचनका लागि बोलाए माथि। म गएर मैले सिधै भने एउटा कुरा म तपाईहरुलाई भन्छु, आई नो तपाईहरु यहाँ आज धेरै जना उहाँ किन यति चाँडो मर्नु भयो भनेर तपाईको प्रश्न होला, नम्बर 1। एन्ड नम्बर 2, तपाईहरु कति जनाले प्रार्थना गर्नुभयो र तपाईहरुले भन्नुभयो होला खै हाम्रो प्रार्थनाले काम गरेन। नम्बर 3, तपाईहरु कतिले उपवास बस्नु भयो होला, खै त हाम्रो उपवासले पनि केही काम गरेन। जानुपर्ने दिन आम त्यसरी नै जाँदा रहेछ, परमेश्वरले लैजाँदा रहेछ, यो त परमेश्वरले नै गर्नुभएको होला भन्ने तपाईलाई लाग्छ। बट एक्सक्युज मी, यो परमेश्वरले गरेको कुरा हैन, यो शैतानले नै गरेको हो। कताबाट शैतानले मौका पायो? किनभने बाइबलमा पनि मैले देखेको छु कति व्यक्तिहरू प्रभुको सेवा गर्दा गर्दा दे इभन वान्टेड टु डाई। कतिले त भन्यो प्रभु मलाई उठाइलानु, मलाई बाँच्नु मन छैन भनेर भनेको छ। हो त्यसरी हामी पनि संसारमा प्रभुको सेवा गरिराखेको बेलामा अथवा भनौँ न जोइ किन नहोस् विश्वासीहरू, बेला बेलामा हामी हाम्रो जीवनमा धेरै डिस्करेज हुन्छौँ, गर्दा गर्दा हामी थाक्छौँ, गर्दा गर्दा हामी कति भागमा भनौँ न हाम्रो जीवनको एउटा यस्तो ठाउँमा आइदिन्छौँ, हामी पनि बरु म त बाँचेको भन्दा म त मरेकै ठिक हो भनेर हामी पनि भन्न थाल्छौँ, प्रभु बरु तपाईको इच्छा भने मलाई उठाइलानु। हो त्यसरी बाइबलको कति यस्तो व्यक्तिहरूले जे पाए त्यो बोल्यो,
र बाइबलले भनेको छ जीवन र मृत्यु तेरै बोलीमा छ। सायद होला, मलाई लागेको छ यहाँ भाउजू भाउजू भन्थे मैले, भाउजू पनि सेवाकाईको दरयानमा लाग्दा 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 परिवारलाई सम्हाल्दा सम्हाल्दा उहाँ पनि आफ्नो जीवनको धेरै यस्तो ठाउँमा आइपुग्नु भयो होला जहाँ उहाँ बाँच्नु मन नभएर उहाँलाई मर्नु नै ठिक लाग्यो होला, इत्यादि इत्यादि भनेर मैले चाहिँ नि त्यहाँ एउटा कुरा के भन्न लागे भन्दाखेरि कि यो परमेश्वरको इच्छा होइन। आज हामी मरेको छौँ पनि यो हाम्रै नै गल्ती हो, किनभने डाउन द लाइन हाम्रो जीवनको यो भनौँ न यो जीवनकालभरि हामीले धेरै यस्तो कुराहरू गरेको हुन्छौँ, धेरै यस्तो कुरा सोचेको हुन्छौँ, धेरै यस्तो कुरा बोलेको हुन्छौँ, हामीले मतलब गरेको हुँदैन, जे पाए त्यो बोल्छौँ, जे पाए त्यो सोच्छौँ। त्यसै कारणले गर्दाखेरि पावलले बाइबलमा भनेको छ शैतानलाई ठाउँ नदेऊ। शैतानलाई ठाउँ दिने बित्तिकै शैतान त आउँछ, यसरी नै मार्न आउँछ। र आजको दिन म यही नै भन्न चाहन्छु तपाईँहरू सबैलाई, तपाईँहरू जतिजनाले प्रार्थना गर्नुभएको छ प्लिज परमेश्वरले प्रार्थना सुन्नुहुन्न नभन्नुहोस्, किनभने यो डेड बडीलाई देख्दाखेरि त तपाईँलाई परमेश्वरले प्रार्थना सुनेको जस्तै त लागेन भन्ने तपाईँलाई लाग्छ। सो म चाहिँ एउटा यस्तो दुविधामा परेँ त्यो दिन, तर पनि मैले यहाँ प्रार्थनाले काम गर्छ, उपवासले काम गर्छ होइन, र परमेश्वरले भन्नुभएको जुन कुरा छ र परमेश्वरले गर्नुभएको जुन काम छ, परमेश्वरको काम चाहिँ हामीलाई दीर्घायु तुल्याउने हो, चाँडो मार्ने होइन भन्ने जुन उहाँले भन्नुभएको छ त्यो सबै कुरा सत्य हो भनेर मैले चाहिँ त्यो दिन बसेर एकदम नै यो परमेश्वरको इच्छा होइन, यो आज जे भएको छ कति भागमा बाइबलले अनुसार हेर्यौं भने हामीले नै कतै न कता गएर बिरायौं है, कतै न कतै गएर हामीले बिरायौं। सायद अब यो भन्दाखेरि मैले अघि तपाईलाई भने नि प्रार्थना गरे तापनि त्यो प्रार्थनाले किन काम लागेन, सायद ऊ व्यक्ति प्रेममा हिँडेको थिएन होला, सायद उसको प्रेमको जीवनलाई हामीले निगालेर हेर्यो भने कतै कतै यो सेवाकाईको दरयानमा हृदय तितो भयो होला, हृदय खिन्न भयो होला, हृदयमा शङ्का, उपशङ्का, डाहा, हिंसा, घृणा, विरोध यस्तोहरू धेरै उत्पन्न भएर जब यो हृदयको घैँटा भरिन्छ, त्यो हृदयको घैँटा भरिने बित्तिकै एक दिन हो यस्तो मृत्यु हाम्रो जीवनमा आउन सक्छ भनेर मैले त्यो दिन म आफू पनि कसरी मैले त्यो दिन चाहिँ नि त्यत्रो पास्टरहरुको माझमा त्यो कुरा भन्ने कुरालाई लिएर म पनि पछि छक्क परे। तर म प्रभुलाई धन्यवाद दिन चाहन्छु किनभने प्रभुले मलाई त्यो दिन एकदम भारी अगुवाई गर्नुभयो। हो त्यसरी अब मैले यो उदाहरणबाट तपाईहरुलाई के भन्न चाहे भन्दाखेरि हाम्रो यो विश्वासको यात्रामा हामीले कति यस्तो कुराहरू हाम्रो जीवनमा हामीले कहिले जानी कहिले नजानी कहिले उति मतलब नगरी हामीले धेरै यस्तो कुरा बोली पठाइदिन्छौं, सोची पठाइदिन्छौं, गरी पठाइदिन्छौं, जसले गर्दाखेरि शैतानले बिस्तारै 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 मौका पाएर एक दिन टक्कै उले क्यान्सरले हान्ने हो कि डायबिटिसले हान्ने हो कि एक्सिडेन्टमा पार्दिने हो कि he will do that, उले छोड्दैन। हो त्यसै कारणले गर्दाखेरि यो विश्वासको यात्रा एउटा यति सेन्सिटिभ यात्रा हो कि अब तपाईहरु म गम्भीर भएर चाहिँ साच्चै नै मेरो विश्वासले काम गरेको म चाहन्छु भने विश्वासले त काम गर्छै गर्छ किनभने त्यो परमेश्वरको विश्वास आएर बसिसक्यो, तर पनि किन भइराखेको छैन? तपाईले सोचे जस्तै विचार गरे जस्तै वचन अनुसार कति कुरा वचनमा त्यस्तो यस्तो असल कुरा प्रभुले भन्नुभएको छ त्यो मेरो जीवनबाट भएको छैन पनि किन भनेर एकचोटी हामी रोकिएर प्लिज आज बिहान मैले एउटा वचन पढिराखेको थिएँ, त्यहाँ के मैले पाएँ भन्दाखेरि बी अन योर गार्ड हैन। प्रभुले भन्नुभयो तिमीले तिम्रो विश्वासलाई एकदम नै बलियो निगरानीमा राख्नु। You need to constantly check on your faith. हामीले हाम्रो विश्वासलाई हामीले निरन्तर हामी चेक गर्नुपर्छ कि त्यो विश्वासलाई बाधा दिने कुनै कुरा मेरो सोचमा, मेरो विचारमा, मेरो हृदयमा छ कि छैन भन्ने कुरा मैले आज मैले यो कुरालाई किन यसरी लामो तन्काएर लिएर आए भन्दाखेरि जब ऊ व्यक्ति यस्तो विश्वास र चंगाईको प्रचारक उहाँ जब बित्नु भयो भनेर एकदम 50 कि 52 कि 54 वर्षमा 52-54 एजमा उहाँ बित्नु भयो
त्यो भन्दाखेरि मेरो मन साह्रै दुख्यो। कहिले कहिले हामी ठुलो विश्वासको प्रचारकहरू भनेर हामी भने तापनि कति भागमा हो यस्तो कुराहरूले जब हाम्रो जीवनमा आएर काम गर्छ पनि इट्स अ भेरी स्याड थिङ। र साँच्चै पनि म विश्वासमा हिँडेको छु कि छैन भनौँ न, एउटा रिजल्ट लिएर आउने विश्वासमा हिँडेको छु कि छैन भन्ने कुरा चाहिँ नि मेरो जीवनको त्यो रिजल्टले देखाउँछ। जसरी कि मैले तपाईँलाई भने, एकचोटि म दुर्घटनामा परेँ, मेरो यहाँको हड्डीहरू भाँचियो करङ। मैले फर्स्ट के गरेँ थाहा छ? मैले फर्स्ट अस्पताल सोचेन। मैले फर्स्ट के सोचेँ भन्दा मेरो यहाँ करङ भाँचियो र त्यो भाँचिएको पनि रिजन छ। मलाई प्रभुले केही समय अगाडिबाट भनिराख्नु भएको थियो, रञ्जित यु डिल विथ दिस थिङ, तेरो जीवनमा एउटा यो कुरा छ, यु डिल इट, यु डिल विथ इट, यु डिल विथ इट भनिराख्नु भएको थियो। तर मैले अलिकति मतलब गरिराखेको थिएन। तर त्यो मतलब गरि नराखेको हुनाले अचानक मेरो बाइक चिप्लियो। जब मेरो बाइक चिप्लिएर मेरो यो करङ त्यसरी भाँचिँदाखेरि मलाई प्रभुले फेरि सम्झायो, आई हेड बिन टेलिङ यु, मैले तँलाई भनिराखेको थिएँ। मैले इमिडिएटली त्यहाँ रिपेन्ट गरेँ। तर अब भाँचिसक्यो, के गर्ने? त्यहाँबाट म मेरो कोठामा आएँ। म मेरो कोठामा आएर फर्स्ट थिङ मैले के गरेँ, अब म विश्वासमा खडा हुन्छु। मैले त्यति बेला एउटा यस्तो कुरा सिकिसकेको थिएँ कि आई क्यान युज द वर्ड अफ गड एन्ड टर्न द वर्ड अफ गड इन्टु अ न्यू बोर्न। मैले एउटा यस्तो कुरा सिकिसकेको थिएँ कि म परमेश्वरको वचनको ध्यानमा बस्न थालेँ भने र त्यो ध्यान पनि कसरी गर्नुपर्ने हो भन्ने कुरालाई मैले सिकेर त्यति बेला एकदम बलियो गरी राखेको हुनाले आई न्यू आई क्यान टर्न द वर्ड इन्टु अ न्यू बोर्न भनेर फेरि त्यहाँबाट मैले पहिला प्रभुले भनिराख्नु भएको कुराप्रति मैले लापरवाही गरेको लागि आई रियली रिपेन्टेड एन्ड आई सेड लर्ड आई एम सरी, यो हड्डी नै भाँचिनु पर्ने भयो टु रिपेन्ट भन्ने एउटा ममा लाग्यो। अब हेर्नुहोस् है, मैले अब यो कुराहरू तपाईँहरूलाई कसरी भनिराखेको छु इन अ भेरी रेलेभेन्ट वे। तपाईँको जीवनमा पनि त्यही नै हुन्छ। नोबडी इज सुपर स्पिरिचुअल आउट हियर है। तपाईँ पास्टर हुनुहोस्, यु बी अ रेभरेन्ड अर अ डक्टर, आई डोन्ट केयर, किनभने वी अल फेस द सेम लाइफ, द सेम प्रब्लम, द सेम डेभल, द सेम एट्याक। हामी सबैलाई त्यही नै हो। त्यहाँबाट मेरो वाइफले मलाई भन्यो अस्पताल जाने कि भन्यो, किनभने म त हल्लिनु नै सकेको थिएन। मैले भने अस्पताल होइन, अहिले आई निड टु डु समथिङ द्याट आई नो वाट आई निड टु डु। मैले त्यही गर्नुपर्छ जुन कुरा मलाई थाहा छ मैले गर्नुपर्ने। त्यहाँबाट मैले भने एकैछिन मलाई छोडिदेऊ। म रुममा गएँ, एकदम गाह्रो परिरहेको थियो। करङ भाँचिँदाखेरि त गाह्रै हुँदो रहेछ। त्यहाँबाट म डम्मै गएर कोठामा बसेँ। द फर्स्ट थिङ वाट आई डिड वाज, मलाई प्रभुले त्यो भनिराख्नु भएको कुरालाई मैले एकदम नै सलिड रिपेन्ट गरेँ। सेकेन्डली मैले के गरेँ, अब नाउ लुक, अब हाउ फेथ विल वर्क त्यो देखाएको मैले तपाईँलाई। आई वान्ट टु गिभ यु सम प्र्याक्टिकल। लामो फेथको लेक्चर दिनु मन छैन के, विच विल नट वर्क एट दि एन्ड। क्या अन्तमा गएर वाउ वाट ए गुड मेसेज बट इट्स नट वर्किङ फर मी, के गर्ने त होइन। बरु अलिकति लिने, चट्ट मिठो लिने, खाँदाखेरि वाह आज त खाइयो भन्ने प्रकारले लिने भने क्या मैले। त्यहाँबाट मैले के गरेँ, कोठामा गएँ। मैले आई टोल्ड माई वाइफ लिभ मी अलोन। मैले मेरो वाइफलाई भने एकैछिन मलाई एक्लै छोडिदेऊ। एन्ड शी नोज वाट आई मिन। त्यहाँ म एक्लै बसेँ, चुप लागेर बसेँ। पहिला मेरो रिपेन्टेन्स सिद्धियो। चुप लागेर बसेर मैले मेरो हृदयलाई चेक गरेँ। मेरो हृदयलाई मैले चेक गरेँ। मेरो प्रेमको हिँडाइलाई मैले चेक गरेँ। मेरो क्षमाको हिँडाइलाई मैले चेक गरेँ। मैले सबै चेक गरेँ। चेक गरेर मैले मेरो हृदयलाई यति क्लिन एन्ड प्योर पहिला बनाएँ। नाउ लिसन, दिस इज भेरी प्र्याक्टिकल लाइफ टु वक बाई फेथ टु रिसिभ एनिथिङ फ्रम गड। परमेश्वरबाट तपाईँले जे पनि पाउनुहुन्छ, यु नेम इट, यु विल गेट इट। किनभने यतिका कुराहरू बनाएर उहाँले तपाईँलाई खालि लोभ्याउनुको लागि बनाएको होइन नि त, होइन। हाम्रो परमेश्वर पिताले हामीलाई लोभ्याउनुको लागि बनाएको होइन।
त्यो हाम्रो हो, तर हामीले त्यो रिसिभ गर्नु नसकेको प्रब्लम यहाँ छ। हेर्नुहोस्, त्यहाँबाट मैले मेरो हृदयलाई चेक गरेर आई कुड सी माई हार्ट वाज सो क्लिन। जब दाउदको जीवनमा एउटा दुर्घटना आयो, दाउदले के भन्यो? परम प्रभु, तपाईले मेरो हृदय जाँच्नुहोस्, क्रिएट इन मी ए क्लीन हार्ट, मेरो हृदय एकदम शुद्ध एउटा बनाउनुहोस्, किनभने तपाईलाई थाहा छ मेरो हृदय टुक्रिएको छ अहिले, र तपाईले टुक्रिएको हृदयलाई कहिले पनि नकार्नु हुँदैन। You will never despise a broken heart. दाउद एकदम परमेश्वरको अगाडि आए। हो त्यसरी म पनि त्यो दिन बसे, प्र्याक्टिकली सबै कुरा क्लिन गरेर मैले हेरेँ। माई लाइफ इज नाउ भेरी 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 क्लिन बिफोर गॉड। हो मलाई थाहा छ बाई फेथ आई एम द राइचियसनेस अफ गॉड, मलाई थाहा छ बाई फेथ आई बीन मेड होली, मलाई थाहा छ प्रभुले गर्नु भएको काम त चाहिँ सबै मेरो लागि प्रशस्त छ। बट हाउ इज माई हार्ट, मेरो हृदय कस्तो छ? त्यो सबै क्लिन गरेको पछि त्यहाँबाट म बसेर एउटै काम गरे, प्रभु अहिले मेरो निम्ति यो हिलिङ भन्दा पनि तपाईले मेरो हृदयमा राखिदिनु भएको त्यो प्रेम, फर्स्ट थिङ इज त्यो प्रेमलाई म मेरो भित्र हृदयबाट म महसुस गर्छु कि मेरो पिताले मलाई कति माया गर्नुहुन्छ, कि उहाँले उहाँकै प्रेम मेरो हृदयमा दिनुभएको छ भनेर मैले त्यो प्रेमको कुरालाई यति महसुस गरे। सेकेन्डली, त्यसपछि थर्डमा म गएर बसेर परमेश्वर पिता तपाईले मेरो यो भाँचेको हड्डी पनि आजभन्दा 2020 वर्ष अगाडि निको पारिसक्नु भएको छ। दिस क्यान नट रिमेन ब्रोकन एन्ड आई वान्ट टु थ्याङ्क यू। त्यहाँबाट मैले विश्वासमा भन्नु थाले, धन्यवाद, यति नै बेला त्यो मेरो नयाँ यो करङलाई म लिँदछु, आई जस्ट टेक इट। र जब मैले आई टेक इट भन्ने बित्तिकै मैले लिटरली मैले के देख्न थाले र म यति रमाउन थाले कि द्याट माई बोन हेज बिकम न्यू। त्यहाँबाट त्यसपछि म बाहिर निस्के, मैले मेरो वाइफलाई भने लेट्स गेट इन्टु द बाइक एन्ड लेट्स गो आउट। कहाँ जाने तपाईलाई यस्तो भन्छ, जस्ट सेट डाउन भने। त्यहाँबाट मैले नेक्स्ट के गरेँ भने मैले मतलबै गरेन। इट वाज पेनिङ लाइक हेल, तर मैले मतलब गरेन, मतलबै नगरेर जाँदा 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 के पाए, एकदम यो सबै करङको हड्डी इट बिकेम ब्रान्ड न्यू। आमेन। सो यहाँ एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि कि आज विशेष गरी म एउटा कुरामा जोड दिन चाहन्छु। त्यो चाहिँ नि के हो भन्नाले तपाईले कुनै कुरा प्राप्त नगर्ने अगाडि तपाईले तपाईको विश्वासलाई हुन्छ नि नचलाउने अगाडि तपाईहरु मैले जान्नु पर्ने चाहिँ एउटा कुरा के रहेछ भन्दाखेरि द स्पिरिचुअल रियालिटी। आज म विशेष गरी यहाँ जोड दिन चाहन्छु, स्पिरिचुअल रियालिटी। त्यो के हो भन्नाले अब हामीले चाहिँ नि यो स्पिरिचुअल रियालिटीहरुलाई, फर एक्जाम्पल मैले भने नि मेरो यो नयाँ हड्डीलाई मैले कसरी लिए, बिकज आई न्यू दैट आई न्यू कि मेरो यो हाडलाई त 2020 वर्ष अगाडि नै उहाँले यति ब्रान्ड न्यू बनाएर राखिसक्नु भएको छ। यो हजारौं चोटी टुटे तापनि आई न्यू आई स्टिल हेभ ए ब्रान्ड न्यू रिप्स भनेर, यो करङ भनेर मैले त्यो स्पिरिचुअल रियालिटीलाई यसरी देख्न थाले कि कति भागमा हाम्रो जीवनमा हामीले पाउनु नसकेको कारण, किनभने कति भागमा हामीले त्यो स्पिरिचुअल रियालिटीलाई चाहिँ नि जुन प्रकारले बुझ्नु पर्ने हो हामीले नबुझेको लागि। त्यसको मतलब जब प्रभुले भन्नु भएको छ कि मैले तेरो निम्ति त्यो स्वस्थ राखेको छु, आई हेभ केप्ट दैट गुड हेल्थ फर यू, हैन। अब हामीले आँखाले देखेको हुँदैन, किनभने बाइबलमा लेखिएको छ उहाँले हामीलाई दिनुपर्ने सम्पूर्ण आत्मिक आशिष दिइसक्नु भएको छ। त्यसको मतलब हामी सम्पूर्ण आत्मिक आशिषले हामीले भनौँ आत्मिक आशिष हामीले प्राप्त गरिसकेको छौं। गॉड इज अलरेडी ब्लेस्ड अस विथ ऑल स्पिरिचुअल ब्लेसिंग्स। अब हेर्नुस् है, त्यो स्पिरिचुअल ब्लेसिंग के हो? त्यो स्पिरिचुअल ब्लेसिंग चाहिँ नि इन रियालिटी whatever that you want,
पैसा चाहियो, जग्गा चाहियो, घर चाहियो, हेल्थ चाहियो, what do you need? त्यो स्पिरिचुअल रियालिटी इज देयर। तर हामीले हाम्रो आँखाले नदेखेको हुनाले गर्दाखेरि कति भागमा हामीले भनौँ न त्यो स्पिरिचुअल रियालिटीलाई हामीले इन ए रियल वे हामीले हेरिराखेको हुँदैनौँ, लिनु सकिराखेको हुँदैनौँ। तपाईँ र मेरो जीवनमा हामीलाई जे चाहिएको कुरा इट्स देयर। जसरी कि एक समय के भयो, एलिशालाई, मैले के समय अगाडि तपाईहरुले यसको बारेमा पनि उदाहरण दिए, एलिशालाई मार्नका लागि सिरियाको राजाले एकदम खोजिरहेको थिए। आई टोल्ड यु दिस स्टोरी राइट? तपाईहरु कतिले सुन्नु भएको भएन मैले त्यो भनेको? सुनेको छैन नि? देन सुन्नु भएको छैन पनि लेट मी एक्सप्लेन। यहाँ हेर्नुस् है, म तपाईलाई स्पिरिचुअल रियालिटी यहाँ देखाइदिन्छु बाइबलबाट। तपाईलाई जे चाहिएको छ म अहिले तपाईको आँखाको अगाडि छर्लङ्गै ल्याइदिन्छु। जब तपाईँ देख्नुहुन्छ नि, तपाईको भित्री आत्मिक आँखाले द स्पिरिचुअल रियालिटी देख्न थाल्ने बित्तिकै तपाईलाई सजिलो हुन्छ विश्वास गर्न, तपाईलाई सजिलो हुन्छ लिनका लागि। तर जबसम्म तपाईले त्यो स्पिरिचुअल रियालिटीलाई एकदम एउटा वास्तविकतामा, एउटा रियालिटीमा तपाईले लिनु सक्नुहुन्न, किनभने बाइबलमा बाइबलको भनौँ न हामी हिब्रूको पुस्तकमा पाउँछौँ, हिब्रूको 11:1 भनेको छ विश्वास के हो? विश्वास चाहिँ आशा गरेको कुराको तत्त्व हो, नदेखेको कुराको निश्चयता हो। तपाईले देख्नु भएको छैन तपाईको आँखाले, तपाईको जग्गा देख्नु भएको छैन। यु वान्ट ल्यान्ड, तपाईलाई जग्गा चाहिएको छ। कतिलाई जग्गा चाहिएको छ साथीहरु? यु नीड ल्यान्ड। फर्स्ट थिङ बी श्योर व्हाट यु नीड। तपाईलाई के चाहिन्छ त्यसमा श्योर हुनुहोस्। एन्ड बी सिरियस अबाउट इट। आई नीड इट एन्ड आई नीड इट एन्ड आई नीड इट। मलाई चाहिन्छ कि चाहिन्छ कि चाहिन्छ। प्रभुले एउटा उदाहरणमा भन्नुभएको छ नि, एउटा बिधुवीले आएर भनौँ न मालिकसित केही कुरा मागेको हुन्छ, राति आएर उसलाई झ्याउ लागेको हुन्छ, अहिले न भोलि दिन्छु, तर उसले पेस्टरिङ गरेको लागि हेत्तेरिका यसले त मेरो हैन मलाई साह्रै दिक्क लगाए उठेर दिइहाल्छु भनेर उठेर दिएर पठाइदिन्छ भनेर प्रभुले भन्नुहुन्छ नि। हो, हामीलाई जे कुरा चाहिन्छ फर्स्ट बी श्योर अबाउट द्याट। व्हाट डु यु नीड? तपाईलाई के चाहिन्छ? व्हाट डु यु नीड? मैले काठमाडौँमा आई सेड आई नीड ल्यान्ड, आई हेभ अ ल्यान्ड। मैले भने काठमाडौँमा आई नीड अ हाउस, आई हेभ अ ब्युटिफुल हाउस। मैले भने आई नीड अ भेरी नाइस वन्डरफुल भेहिकल, आई हेभ अ ग्रेट वन्डरफुल भेहिकल। तर म थुप्रै अझ त्यस्तो कति कुराहरू जन्माउँछ हेरिराख्नु तपाईले। यो कुरा गाह्रो छैन प्रियजनौ, यो गाह्रो छैन। यसको हामीले सिक्रेट, द सिक्रेट अफ फेथ, द मिस्ट्री अफ फेथ ला बुझ्नु पर्छ। हाउ फेथ वर्क्स। सो मलाई यो कुरा थाहा थियो, खालि त्यो अब मेन्टली मात्र थाहा थियो भनेर होइन। कति भागमा त हामीले हृदयबाट थाहा भएको छ कि यो दिमागबाट थाहा भएको छ, यो छुटाउनु पर्यो है। मैले अघि भने जस्तै तपाईलाई जे कुराको खाँचो छ इट्स देयर। त्यो पहिला तपाईले ओहो आई सी इट भनेर तपाईले त्यो रियालिटीलाई देख्नु सक्नु पर्यो। अब त्यो चाहिँ नि म यो दोस्रो राजाको 6बाट अहिले नपल्टाउँ, सुन्नुहोस्, त्यो कथाबाट तपाईलाई एक्सप्लेन गर्छु। अब त्यहाँ चाहिँ नि हामी एलिया गइसक्छ, एलियाको पछि एलाइसा आउँछ। अब एलाइसाले पनि त्यस्तै नै धेरै अचम्मको काम गरिराखेको हुन्छ। सिरियाको राजाले चाहिँ नि इजरायलको एगेन्स्टमा जानका लागि धेरै योजनाहरू बनाउँछ, तर त्यो सबै योजनाहरू चाहिँ नि अब यता परमेश्वरले एलिसालाई बताइदिन्छ, एलिसाले चाहिँ नि इजरायलको राजालाई बताइदिन्छ। त्यहाँबाट इजरायलको राजाहरूले चाहिँ नि भनौँ न अब सिरियाको राजाले मार्नका लागि जे योजना बनाएको हुन्छ त्यो योजनाबाट उनीहरू उम्किहाल्छ। त्यहाँबाट एक दिन त सिरियाका राजा साह्रै रिसाएर भन्छ, कसले इजरायलको राजालाई यो सबै भनिराख्छ? हाम्रै दलबाट, हाम्रै ग्रुपबाट पनि कोही छ कि आओ जसले हामीले यहाँ गरेको कुरा सबै गएर उता बताइराखेको छ? कसले? हाम्रो भित्र कोही जासुस बसेको छ क्या हो इजरायलको? भन्दाखेरि एकजना व्यक्तिले भन्छ, हजुर कुरा त्यस्तो होइन, कुरा त यस्तो पो हो, तपाईले जति लुकेर योजना बनाउनुहुन्छ नि, इजरायलमा एकजना व्यक्ति छ, उसको नाम एलिसा हो, उसलाई सबै थाहा हुन्छ, उसको परमेश्वरले उसलाई सबै बताइदिन्छ। त्यहाँबाट उसले गएर आफ्नो राजालाई सबै बताइदिन्छ। त्यसै कारण तपाईको सबै योजना फेल खाइरहेछ।
त्यो को हो? त्यसलाई समातेर लिएर आउनु पर्यो, त्यसलाई मार्नु पर्यो, हुँदैन। अब जबसम्म यो जिउँदो छ हाम्रो सबै प्लान चौपट हुन्छ, हाम्रो सबै बर्बाद हुन्छ, यसलाई त मार्नुपर्छ भनेर चाहिँ त्यहाँबाट उसलाई खोज्दा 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 थाहा पाउँछ एलिसा कहाँ बसिराखेको छ भन्ने कुरा। त्यहाँबाट एलिसा बसेको ठाउँमा गएर चारैतिरबाट सिरियाको सेनाले घेर्छ अब आर्मीहरूले। त्यति बेला हामीले देख्छौँ यहाँ बाइबलमा यो एलिसाको एकजना काम गर्ने व्यक्ति हुन्छ, उसले चाहिँ नि देख्छ कि सबै यो सिरियाको आर्मीले हामीलाई घेरिसक्यो, हामी त घेराबन्दीमा परिसक्यौँ, अब त हामी मर्छौँ, ला म गएर अब भन्नु पर्यो अगमवक्ताज्यूलाई कि अब हाम्रो अन्तिम दिन आइसक्यो। त्यहाँबाट उसले आएर भन्छ हजुर अब के गर्ने, ऊ सिरियाको सबै आर्मीले चाहिँ चारैतिर हामीलाई घेरिसक्यो, अब हाम्रो खैरियत छैन, अब हामी त मर्ने हो भनेर त्यसरी भनिराखेको बेलामा चुप लागेर एलिसाले चाहिँ नि अब प्रार्थना गर्छ। एउटा प्रार्थनामा उसले भन्छ प्रभु यसको आँखा खोलिदिनुहोस्, हामीसित कति छन् भन्ने कुरा यसले त देखेको छैन, यसलाई त स्पिरिचुअल रियालिटी त थाहै रहेन रहेछ है, यसको आँखा खोलिदिनुहोस् ताकि यसले देख्नु सकुन् हामीसित हुने कति महान छ तिनीहरूसित हुने भन्दा भन्ने बित्तिकै परमेश्वरले त्यो एलिसाको काम गर्ने उसको दासको आँखा खोलिदिनुहुन्छ, भित्री आत्मिक आँखा खोलिदिनुहुन्छ र उसले चाहिँ आँखा उचालेर हेर्दाखेरि पहाडमा त पुरै अग्निमय रथहरू सबै तरवार लिएर खडा भइरहेछ। उसले देख्छ किनभने उसलाई चाहिँ नि स्पिरिचुअल रियालिटी इन रियालिटी इट इज देयर भन्ने उसलाई थाहा थिएन, तर अगमवक्तालाई त थाहा थियो। ही न्यू इट सो वेल। त्यसले ऊ ढुक्क थियो, उसलाई कुनै मतलबै थिएन, उसलाई चिन्ता पनि भएन, फिक्री पनि भएन। हो त्यसरी तपाईहरु मलाई चाहिएको कुरा पनि इन रियालिटी इट्स देयर म्यान, इट्स देयर, इट्स आउट देयर। क्यान यु सी योर हाउस? क्यान यु सी योर ल्यान्ड? क्यान यु सी योर मनी? व्हाट डु यु नीड? तपाईलाई के खाँचो छ? किनभने बाइबलले भन्दछ कि उहाँले हामीलाई दिनुपर्ने सम्पूर्ण आत्मिक आशिषले उहाँले हामीलाई आशिष दिइसक्नु भएको छ। आमेन। इट्स देयर। That is called the spiritual reality. हामी आज धेरै विश्वासीहरू त्यो स्पिरिचुअल रियालिटीमा आइपुगि नसकेको हुनाले, त्यो देख्न नसकेको हुनाले, त्यो बुझ्न नसकेको हुनाले, त्यसैकारण त पाउलले भनेको छ एफिसी 1:18 मा कि मैले प्रार्थना गरिरहेको छु त्यो स्पिरिचुअल रियालिटी देख्न सक्नका लागि तिम्रो आत्मिक आँखा, तिम्रो भित्र मनुष्यताको आँखा खोलिएको होस्। त्यो रियालिटी आज मलाई प्रभुले त्यो भन्नुभयो, टेल माई पिपल, मेरो मानिसहरूलाई भन त्यो स्पिरिचुअल रियालिटी उनीहरूले, किनभने विश्वास के हो? नदेखेको कुराको निश्चयता हो। तपाईले घर देख्नु भएको छैन, तर तपाई निश्चित हुनु पर्यो कि तपाईको घर त्यहाँ छ। तपाईले आफ्नो जग्गा आँखाले देख्नु भएको छैन, तर हिब्रू 11:1 ले भन्छ कि तपाईले नदेखे तापनि तपाई निश्चित हुनु पर्यो। तर कसरी निश्चित हुने? जबसम्म हामीले त्यो स्पिरिचुअल रियालिटीलाई बुझ्दैनौँ। अहिले पनि धेरै जनाले बुझेको छैन that it's there man। जब मेरो करङ भाँच्यो मैले भने it's there, it's there, it's there, त्यो त्यहाँ छ। र म परमेश्वरको वचनलाई यसरी अब ध्यान गर्छु कि त्यो वचन नै अन्तमा गएर के हुन्छ? मेरो हाड बनिन्छ, वचन देहमा परिणत हुन्छ। आमेन। वचन घरमा परिणत भयो, वचन जग्गामा परिणत भयो, वचन गाडीमा परिणत भयो, वचन पैसामा परिणत भयो। आमेन। You can turn the word of God into anything that you like। परमेश्वरको वचन किन दिनु भयो उहाँले? ताकि तपाईहरु मैले त्यो वचनलाई लिएर त्यसमा मनन गरेर ध्यान गरेर त्यसमा चुर्लुममा जब हामी डुब्छौं तबसम्म बाहिर नआउनुहोस् जबसम्म त्यो वचन देहधारी हुँदैन।
अब हामी एउटै कोठा बन्द गरेर त बस्न सक्दैन। मैले भने नि त्यो दिन मैले मेरो कोठामा गएँ, मैले मेरो हृदयलाई क्लियर गरेँ, मैले क्षमा मागे। गॉड वाज टेलिङ मी एउटा त्यस्तै मेरो त्यो के हो भन्दाखेरि म भनिदिन्छु ल, एउटा रिस थियो कि रिस। I was angry with somebody. I was angry with somebody. र that anger was hanging on. त्यो रिस झुन्डिरहेको थियो कि जानै माने थिएन। And God was telling me, त्यो रिस हटा, त्यो रिस हटा। मैले अलिकति मतलब गरिराखेको थिएन, तर जब करङ भए चाहिँ अब त मतलब गर्नु पर्यो नि। अब त मतलब गर्नु पर्यो नि। So I said, Lord, I'm sorry that I was really angry. तपाईले मलाई भनिराख्नु भएको थियो त्यो रिस। तर मैले त्यो रिस एकदम रिपेन्ट गरेर हटाए। Till joy came in my heart. जे कुराको लागि म रिसाएको थिएँ त्यो कुरा प्रति मेरो जबसम्म आनन्द आएन तबसम्म मैले मेरो हृदयसित काम गरेको किनभने मलाई थाहा छ फेथ इज अफ द हार्ट। विश्वास हृदयको हो। मेरो हृदयमा रिस राखेर, मेरो हृदयमा डाहा राखेर, मेरो हृदयमा विरोध राखेर, मेरो हृदयमा अक्षमा राखेर, मेरो हृदयमा यस्तो कुरा राखेर मैले प्रार्थना गरे पनि मेरो विश्वासले काम गर्दैन। I know that. प्रभुले मलाई भन्नुभयो, so do you want me to mean business to bless you? Then you better mean business to forgive. मैले तँलाई साँच्चै पनि ती सबै कुरा तेरो जीवनमा ल्याइदिएको चान्सेस पनि मैले गरेको चान्सेस पनि तैँले पनि गर्नुपर्छ। त्यहाँबाट मैले त्यो दिन मेरो कोठामा गएर मैले फेरि घरिघरि भन्दैछु, एकदम ध्यान दिएर सुन्नुहोस्। म कोठामा गएर त्यो पुरा हटाएको पछि मैले हृदयलाई एकदम प्रेम र शान्ति र आनन्द महसुस गराए। त्यसपछि गएर मैले उहाँको त्यो स्वस्थ र चङ्गाईको वचनमा मैले मेडिटेट गर्न थाले। गर्दा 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 प्लुक्क मेरो हृदय यति खुसी भयो कि मैले भने मेरो वाइफलाई, कम अन लेट्स गेट आउट। त्यहाँबाट मैले बाइक स्टार्ट गरेँ। अब बुलेट बाइक थियो। बुलेट वाज रियली शेकिङ। शेक गर्दाखेरि यो पनि शेक गर्छ, दुखिरहेको थियो, तर मैले मतलब गरेन। मैले भने इट्स डन, इट्स डन। म गएँ, त्यो दिन गएँ, मेरो कान्छो छोरालाई उसको होस्टेलमा गएर मैले भेट्नु पर्ने थियो। गएँ, भेटे, आए हो। इट वाज पेनिङ, तर पनि मैले मतलबै गरेन। एक दिन, दुई दिन, तीन दिन यसरी गरेर जाँदा जाँदा कहिले फेरि मेरो नयाँ करङ आइसक्यो मलाई थाहै भएन। Amen. So that's very important. किनभने मलाई थाहा थियो spiritual reality is really real. तर कुनै कुरा रियल हो त तपाई लागे गर्छ नि त। रियल हैन भने त छोड्दिन्छ। रियल हैन भने त मतलब गर्दैन। रियल हैन पनि आज गर्यो, भोलि गर्यो, पर्सि बिर्सियो। तर कुनै व्यक्तिलाई स्पिरिचुअल रियालिटिजको बारेमा थाहा भयो भने उले छोड्दैन। कुकुरले हाड समातेको जस्तो समातेर उले छोड्दैन। सो द्याट इज वाइ आजको दिन म तपाईहरुलाई एउटा कुरा भन्न चाहन्छु। आत्मिक कुरा आँखाले देख्दैन भन्दैमा त्यहाँ छैन भन्ने होइन। अब कुरामा कुरा हेर्नुस्, आज म यो रुममा बसेको छु। देयर आर सो मेनी सिग्नल्स गोइङ अन। अब यो सिग्नललाई मैले थाहा पाउने हो पनि मैले यहाँ टेलिभिजन सेट लिएर आउने बित्तिकै त्यो टेलिभिजन सेटले सबै त्यो सिग्नलहरु समात्छ। व्हाट डु आई नीड? त्यो टेलिभिजन सिग्नलले सबै समात्छ। किन? दोज थिंग्स आर रियल। हामीले नदेखेको कति कुरा रियल छ अहिले पनि हो। त्यसरी प्रभुले भन्नु भएको त्यो स्पिरिचुअल रियालिटिज पनि रियल हो। योर हाउस इज देयर। तर सधैँ तपाई के गर्नुहोस्, त्यो स्पिरिचुअल रियालिटीलाई तपाईको हृदयलाई, दिमागलाई त रियल भयो होला, दिमागलाई रियल भएर केही पनि हुँदैन। इट मस्ट बी रियल इन योर हार्ट। र दिमागमा रियल भएको र हार्टमा रियल भएको आकाश र पतालको फरक हुन्छ। द्याट इज वाइ दिमागमा रियल भएको छैन, इट्स कल्ड मेन्टल फेथ। तर हृदयमा रियल भएकोलाई इट्स कल्ड हार्ट फेथ। हृदयमा रियल भयो भने कसरी थाहा पाउने? जब तपाईले त्यसको बारेमा सोच्ने बित्तिकै तपाईको हृदय यति गदगद हुन्छ खुसीले। कसरी थाहा पाउने कि मेरो हृदयमा रियल भयो?
जब तपाईले त्यसको बारेमा सोच्ने बित्तिकै जब मैले यो मेरो घरको लागि मैले गर्दाखेरि आई सेट डाउन, म बसे, मैले भने प्रभुलाई आई निड दिस हाउस र मलाई यस्तो घर चाहियो। देन गॉड टोल्ड मी फर्स्ट इट हैज टु बी रियल इन योर हार्ट। तिम्रो हृदयमा त्यो वास्तविक हुनुपर्छ। त्यसको निम्ति तिमीलाई कस्तो घर चाहिन्छ, मेरो वचनले के भनेको छ हो त्यसलाई लिएर तिमीले मनन गर्दा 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 मेक इट रियल टु योर हार्ट। दिमागमा त आई नो प्रभुले मलाई आशिष दिनुभएको छ, उहाँले यो भन्नुभएको छ, त्यो भन्नुभएको छ, त्यो भन्नुभएको छ, त्यो भन्नुभएको छ, त्यो भन्नुभएको छ, कति भन्ने वचन त कति हो, कति निकाल्दिन्छु। बट द्याट्स नट फेथ, इट इज मेन्टल फेथ, जस्ट एन अन्डरस्ट्यान्डिङ, यु नो इट। त्यस्तोले केही काम हुनेवाला छैन। द फेथ, विश्वास हृदयको हो र यो हृदयलाई निश्चित तुल्याउनु पर्यो। द्याट्स वेयर, त्यहाँबाट मैले त्यो घरको मेरो कुरालाई लिएर मैले मेडिटेट गर्न थालेँ। आज गरे, भोलि गरे, पर्सि गरे, गर्दा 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 एक दिन त क्रुक्कै मेरो हृदयमा समथिङ ह्यापन्ड। त्यहाँबाट जे भयो त्यो कुरालाई अझै बलियो गरी समातेर अझै धेरै हुनु दिए, अझै धेरै हुने दिए। गर्दा गर्दा त म जब गएर मेरो घरको निम्ति बसेर मैले ध्यान गर्न थाल्दाखेरि आँखाबाट तररररर आँसु छुनु थाल्यो। The tears of joy and love and happiness मेरो आँखाबाट झर्न थाले। मैले भने वाउ, बल्ल समाते। त्यहाँबाट त्यसलाई मैले छोडेन। एभ्री टाइम त्यहाँबाट एक दिन त अचानक आउट अफ, भनौँ न अब नोवेयर त भन्नु मिलेन, इट्स फ्रम द स्पिरिचुअल वर्ल्ड हो, आत्मिक दुनियाँबाट हो। एक दिन त के भयो, आई गॉट ए सरप्राइज दैट आई एम गोइङ टु हैव ए हाउस। 2 महिना खाली लाग्यो प्रियजन, 2 months। Very soon I will send you the picture of my house। 2 महिना भित्र। हालेलुया। मैले आज तपाईहरुलाई अलिकति स्पिरिचुअल रियालिटीज आर रियल। आई न्यू माई हाउस वाज देयर। मलाई थाहा थियो मेरो घर त्यहाँ आत्मिक दुनियाँमा आइसकेको छ। अब यो शारीरिक दुनियाँमा आउनुको लागि मैले त्यो वचनलाई घरमा परिणत गरिदिनु पर्यो। त्यो वचन घरमा परिणत तब हुन्छ जब मैले त्यो वचनलाई लिएर एकदम आई मिन बिजनेस, जसरी यो हाडको कुरालाई लिएर आई मिन बिजनेस, घरको कुरालाई लिएर आई मिन बिजनेस। तबसम्म छोड्दिन जबसम्म यो स्पिरिचुअल रियालिटीज त मेरो दिमागले त सबै थाहा थियो, तर यो दिमागलाई थाहा भएर हुँदैन, यसलाई थाहा हुनुपर्छ, हृदयलाई। यसलाई थाहा हुनुको लागि अलिकति टाइम लाग्छ। किन टाइम लाग्छ थाहा छ? किनभने यसले धेरै अरू कुरा नै आएर यहाँ बसिसक्यो। शङ्खा, गाह्रो, अप्ठ्यारो, काठमाडौँ जस्तै यति महँगो, दुबई जस्तै यति महँगो, अमेरिका यति महँगो, यति कमाउनु पर्ला, त्यो गर्नुपर्छ, हैन? यो हृदयले त्यो महसुस गर्यो, त्यो एक्सपिरियन्स गर्यो। ओ यति महँगो छ, यस्तो छ, त्यस्तो छ, आनाको यो छ, त्यो छ, यो बनाउनु त्यो लाग्छ रे, यो बापरे कहाँ हुन्छ, जसरी कि हाम्रै शक्तिमा होला जस्तै। तपाईहरु मेरो शक्तिमा केही हुँदैन, त्यसैको लागि त उहाँले त्यो उहाँकै विश्वास तपाईको हृदयमा हाल्दिनु भयो। अब यो हृदयसी, यो विश्वाससित कुनै कुरा पनि असम्भव छैन। आमेन। त्यो हो मेन कुरा। तर तपाईहरु मैले के गर्नु पर्यो? विश्वास चाहिँ नदेखेको कुराको निश्चयता। देख्नु भयो छैन घर, तर कति निश्चित हुनुहुन्छ मलाई आज भन्नुहोस् त। खाली यतिकै नभन्नुहोस् है भन्नुपर्छ भनेर। फेरि त्यो भन्नुभयो भने तपाईले आफूलाई धोकामा पार्नु हुनेछ। सो डोन्ट डिसिभ योरसेल्फ। जसरी मैले अघि भने नि, मलाई गाह्रो भएको पछि मैले गल्ती गर्दा यो टुटेको। मैले के गल्ती गरेँ बताइदिएँ नि त तपाईलाई। मैले लुकाउनु सक्थेँ नि त, म एउटा पास्टर हुँ। कुरामा कुरा है। अब के भन्ला, मान्छेले के सोच्ला, उहाँ पनि यस्तो गर्नु हुँदो रहेछ, किन नगर्ने त? तपाईले जे गर्नुहुन्छ म पनि त्यही गर्छु नि। अब्राहमले पनि त त्यही त गरे, दाउदले पनि त्यही त गरे। कसले पो गएर कहाँ राम्रो गरेर यहाँ? सबैले बिगारेको छ, सबैले बर्बाद गरेको छ। अब कुन चाहिँ धार्मिक मुकुण्ड लगाएर बस्ने?
कुन्साको वरिष्ठ भएर हिँड्ने, लास्टमा केही पनि नपाउने, माग्दै हिँड्ने। लास्टमा विश्वासको अर्थ के हो? मलाई यो देऊ, मलाई त्यो देऊ, किनभने म विश्वासमा बाँचेको छु। यत्रो लामो लामो लेटरहरू लिएर आउँछ। म त बेर च्याप्दै फालिदिन्छु त। त्यस्तो त मेरो टेबलमा आउँछ। मेरो टेबलमा कति पत्रहरू आउँछ, म पढ्दा पनि पढ्दैन। अब यो मेबी इट विल साउन्ड रुड, मैले यो भन्दाखेरि त अतिकति कति साह्रै यो त पास्टर त साह्रै ऊ भयो भन्ला। किन म फाडेर फालिदिन्छु थाहा छ? एक दिन यस्तो भयो, एउटा व्यक्ति आयो, के भयो भन्दाखेरि त मेरो छोरालाई क्यान्सर छ, त्यसैको लागि अरू सपोर्ट गर्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो अरे। ल ठिकै छ, क्यान्सर भयो, कोही बात छैन, चिन्ता नगर्नुहोस्, प्रभुले निको पार्नुहुन्छ। तर यहाँ बस्नुहोस्, म तपाईँलाई राम्रो गरी आई विल टिच अन हिलिङ भनेर कहाँ त उसलाई त मतलबै छैन। उसलाई त परमेश्वरको त्यो चङ्गाईको वचन त सुन्नु त मतलबै छैन। मलाई यत्रो राम्रो लामो लेटर दियो। तपाईँले यसो विचार गर्नुहोस् न। मैले भने चिन्ता नगर्नुहोस्, तपाईँको छोरा निको हुन्छ, आई विल टिच यु अन हिलिङ, र तपाईँले यसरी विश्वास गर्नुहोस्, यसरी गऱ्यौँ, त्यसरी गएर हुन्छ। आई हेभ सिन मेनी पिपल गेटिङ क्योर्ड। बाइबल पनि भर्ता छ निको भएको मान्छेहरू, मानिस निको भएको गवाई बाइबलमा भर्ता छ। तपाईँको छोरा पनि हुनेछ, चिन्ता नगर्नुहोस्। तर परमेश्वरले कसरी निको पार्नुहुन्छ म तपाईँलाई सिकाउँछु भन्दाखेरि त्यो त सुन्नु त मतलबै छैन, पैसा दिनु अरे। त्यो सुन्नु त मतलबै छैन, पैसा दिनु अरे। If you don't want to listen to the word of God, प्रभु येशूले पनि पहिला रोटी र माछा दिएन, पहिला वचन दिनुभयो। वचन सुन्दा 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 निको भए। पछि भन्नुभयो यिनीहरूलाई भोक लागेछ, बाटोमा भियोस हुन्छ, खानका लागि केही दौ। हामी त वचन होइन, पहिले रोटी र माछा, कहिले पैसा। फेरि के भन्छ? म त विश्वासमा जिउँछु अरे। आमा, विश्वासमा जिउने मान्छेले भिखारी जस्तै माग्छ। विश्वासमा जिउने मान्छे त आमा उसको विश्वासले त कस्तो कस्तो अचम्म र उदेकको कुरा गरिदिन्छ। म पनि त विश्वासमा जिएको छु, कहिले हात फैलाउँदिन। म विश्वासमा जिएको लागि त घर छ, जग्गा छ, गाडी छ, सबै छ, अझै कति हो कति आउँछ। किन? मेरो विश्वासले सबै लिएर आउनेछ। आमेन। तपाईको विश्वासले सबै लिएर आउँछ, किनभने त्यो परमेश्वरको पुत्रको विश्वास दिएको छ। यहाँ यत्रो परमेश्वरको पुत्रको विश्वास राखेर हात फैलाउँदै हिँड्ने। मैले भने प्रभुलाई एक दिन हात फैलाउनु पर्यो भने ड्याम डुम मिनिस्ट्री सबै बन्द, चर्च सबै बन्द, सब बन्द गरिदिने। संसारमा जाने, काम गरेर मजाले एउटा चर्चको मेम्बर भएर बस्ने। किनभने अब यो मैले आज किन भने भन्दाखेरि धेरै मानिसलाई दे स्टिल डोन्ट नो द स्पिरिचुअल रियालिटिजहरु। इट्स देयर, त्यहाँ छ, खालि अब त्यसलाई हाम्रो दुनियाँमा लिएर आउनु पर्यो। बाटो सिम्पल छ, तर मैले एउटा फेरि तपाईलाई एउटा उदाहरण दिन चाहन्छु। ओहो, म अझ एउटा उदाहरण दिन चाहन्छु। हामीले राम्रो गरी हेर्यो भने बाइबलमा दुई प्रकारको विश्वास पाउँछौं है। सो वी मस्ट बी भेरी केयरफुल। म चाहिँ कुन चाहिँ विश्वासमा हिँडेको छु? दुईटा छ है। अहिले चाहिँ मैले दुईटा खाली राखेको छु। एउटा चाहिँ नि हो अब्राहमको विश्वास, अर्को चाहिँ नि हो थुमाको विश्वास। मैले अस्ति भनिरहेको थिएँ नि, थुमाको विश्वास, अब्राहमको विश्वास। अब्राहमको विश्वास कस्तो खालको विश्वास? परमेश्वरले जब भन्नुभयो उसको लागि त्यही नै स्पिरिचुअल रियालिटी भयो। बस मेरो प्रभुले भन्नुभयो यही नै हो भनेर उले परमेश्वरले भनेको कुरालाई लिएर रात दिन उसले त्यसैमा मनन गर्यो। त्यही कुराको लागि धन्यवाद दियो, त्यही कुरा देख्न थाल्यो, त्यही कुरा नै उसको सपना भयो, त्यही कुरा नै उसको दर्शन भयो, त्यही कुरा नै उसको जीवन भयो, त्यही कुरा नै सबै भयो। परमेश्वरले भन्नु भएको छ, फिनिश। उले देख्नु परेन, त्यो स्पिरिचुअल रियालिटी आँखाले देख्नु परेन। he knew that he knew। तर बेला बेलामा उलाई गाह्रो हुँदाखेरि परमेश्वरले बोलाउनुहुन्थ्यो र भन्नुहुन्थ्यो। किनभने अब्राहम पनि मान्छे नै थियो, कहिले कहिले अविश्वासले सताउँथ्यो, कहिले कहिले उलाई पनि गाह्रो अप्ठ्यारो हुँदाखेरि परमेश्वरले बोलाएर माथि हेर, आकाशमा हेर, आकाशमा डोन्ट बी शेकन, तिमी नहल्ल, हल्लिनु परेन, तिम्रो मन हल्लिनु परेन, तिम्रो विश्वासमा तिमी डगमगाउनु परेन। ओ तारालाई हेर, तारा तारा तारा,
कहिले ऊ बलुवालाई हेर बलुवा बलुवा देखाउनु थाल्नुहुन्थ्यो त्यसरी प्रभुले। र एक समय मलाई याद भयो बाइबलमा, म त्यो तपाईलाई भनिदिन्छु। प्रभु येशू कहाँ एकजना बाउ आउँछ र बाउले भन्छ प्रभु मेरो छोरी धेरै बिरामी छ, आउनुहोस् न एकचोटि उहाँको माथि हात राखिदिनुहोस् न, उहाँ निको हुनुहुनेछ। प्रभुले भन्नुहुन्छ ल म आउँछु। आइराखेको बेलामा बाटोमा अलिकति त्यहाँ प्रभुलाई 12 वर्ष रगत बग्ने स्त्रीले अलिकति ढिलो गराइदिन्छ। हो त्यो ढिलो भएको बेलामा त्यो बाउ चाहिनेको घरबाट खबर आउँछ, भयो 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 अब मालिकलाई दुःख अथवा गुरुज्यूलाई दुःख नदेऊ, प्रभुलाई दुःख नदेऊ, किनभने तपाईको छोरी त मर्यो। त्यो सुन्ने बित्तिकै प्रभु फनक्कै फर्केर प्रभुले के भन्नुहुन्छ, तिम्रो विश्वासलाई यथावत राख, डोन्ट लेट योर फेथ शेक। तिमी जुन विश्वासमा आएको थियौ, तिमी एउटा कस्तो निश्चयतामा आएको थियो थाहा छ? हेर्नुस् है, विश्वास चाहिँ नदेखेको कुराको निश्चयता। यो बाउ निश्चित भएको थियो कि मेरो प्रभुले हात राखे पनि निको भइहाल्छ। द्याट वाज द रियालिटी। ऊ त्यो रियालिटीमा आएको थियो, ऊ त्यो निश्चयतामा आएको थियो। तर जब उताबाट भयो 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 इट्स टु लेट, किनभने तिम्रो छोरी मर्यो भन्ने बित्तिकै ला होपलेस अब। तर प्रभुले त्यति बेला पनि एउटा कुरा हामीलाई के देखाउनु भयो भन्दाखेरि, जुन स्पिरिचुअल रियालिटीलाई हामीले समातेको छौं नि, त्यसलाई हामी समाते गरेमा त्यो रियालिटी अन्तमा हाम्रो रियालिटी हुनेछ। स्पिरिचुअल रियालिटी विल बी अ नेचुरल रियालिटी। त्यहाँबाट पछि प्रभुले भन्नुहुन्छ फनक्कै फर्केर, तिमी जुन विश्वासमा आएको थियौ, तिमीले जुन रियालिटीलाई लिएर आएको थियौ, तिमी त्यसैमा बस। प्रभुले बाउ चाहिनेलाई उसको विश्वासमा रहिरहनको लागि भन्नुहुन्छ। प्रभु जानुहुन्छ र त्यो मरेको छोरीलाई पनि बौरी उठाइदिन्छ। तर कसरी प्रभुले बौरी उठाउनु भयो? यो बाउले विश्वास गरेको लागि। यो बाउले त्यत्रो गाह्रो अप्ठ्यारो स्थिति आए तापनि त्यो बाउले जुन कुरालाई समातेको थियो कि मेरो छोरी निको हुन्छ भनेर, बाउले त्यो नछोडिदिएको लागि छोरी उता गएर निको भयो। हो त्यसरी तपाईहरु मेरो जीवनमा पनि त्यो स्पिरिचुअल रियालिटी एकचोटि तपाईले देखेको पछि त्यसलाई छोड्नु हुँदैन, समाते गर्नुपर्छ। तर तपाई एउटा कुरामा चाहिँ नि एकदम स्योर हुनु पर्यो कि तपाईको हृदयबाट तपाईले त्यो कुरालाई तपाईले देख्नु भयो भनेर। तर हृदयबाट तब देख्नुहुन्छ जब तपाईले पाउनु भएको यो कुरामा तपाईले एकदम मेडिटेट गर्न थाल्नुहुन्छ। जस्ट यसमा ध्यान गर्ने, यसमा ध्यान गर्ने र पवित्र आत्माले तपाईलाई त्यो रियल बनाइदिएको पछि तपाईले समात्ने। अब्राहमले पनि त्यही गर्यो। अब्राहमलाई थाहा थियो स्पिरिचुअल रियालिटी, तर अब त जस्ट द अपोजिट के भयो? थोमाको जीवनबाट हामी के पाउँछौं? थोमाले चाहिँ नि चेलाहरूले भन्यो थोमालाई, किनभने थोमा नभएको बेलामा प्रभु चेलाहरूलाई भेट्न आउनुहुन्छ। त्यति बेला थोमा थिएन। पछि थोमा आएको पछि चेलाहरूले भन्न थाल्छ प्रभु आउनु भएको थियो। तर थोमाले भन्छ त्यस्तो कुरा को विश्वास गर्छ? थोमाले विश्वासै गर्नु मान्दैन। जबसम्म म देख्दिन, जबसम्म म छुदिन, जबसम्म म छाम्दिन, आई डोन्ट बिलिभ अल दोस। उले भन्न चाहेको चाहिँ नि आई डोन्ट बिलिभ अल दोस स्पिरिचुअल रियालिटीज भनेको हो के उले। उसको परिभाषामा चाहिँ आई डोन्ट बिलिभ दोस स्पिरिचुअल रियालिटीज, आई ओन्ली बिलिभ नेचुरल रियालिटी। आत्मिक वास्तविक कुरालाई म पत्याउँदिन। यो एउटा प्राकृतिक वास्तविक कुरा, जुन कुरालाई मैले छुन्छु, छाम्छु, देख्छु, त्यसलाई विश्वास गर्छु। हो त्यसरी आज विश्वासीहरूको माझमा यो दुई प्रकारको विश्वासले काम गरिराखेको छ। तर धेरै जना चाहिँ थोमाको बाटोमा लागिसक्यो। अब्राहमको बाटोमा कम्ती छ, थोमसको बाटोमा लागिसक्यो। किन भन्दाखेरि उनीहरूले स्पिरिचुअल रियालिटीजलाई ग्राप्स गर्नु सकेन। त्यो आत्मिक वास्तविक कुरालाई उनीहरूले लिनु सकेन। That is why. त्यसकारण म तपाईहरुलाई एउटा कुरा भन्दछु, whatever that you need, Bible is a blank check हो है। तपाईले जान्नु, बाइबल एउटा ब्ल्याङ्क चेक हो।
त्यसैकारण त बाइबलमा भनिएको छ प्रभुले तिमीले प्रार्थना गर्दाखेरि जे कुरा माग्छौ whatsoever that you ask in your prayer विश्वास गर कि तिमीले पायौ भनेर तब तिमीले पाउनेछौ मतलब विश्वास गर कि त्यो कुरा त्यहाँ छ that is the spiritual reality it's there तिमीले आँखाले नदेखे तापनि it's there मैले अघि भने नि यो हाम्रो अहिले रुममा तपाईहरु बसिराख्नु भएको रुममा कति सिग्नल्सहरु गइराखेको छ कति वेभ्सहरु गइराखेको छ कति त्यस्तो कुरा यहाँ नेटवर्कको एक्टिभिटिजहरु भइराखेको छ हाम्रो आँखाले त देखेनौ नि त्यो देखेनौ भन्दैमा त्यहाँ छैन भन्ने हैन नि त इट्स देयर अब यस्तो कुरा त छ भने हामीलाई थाहा छ भने झन् त्यो स्पिरिचुअल रियालिटिजहरु अझै कति धेरै मात्रामा तपाई र मेरो निम्ति छ त्यो कुरा बाइबलले भनेको हिब्रूको 11:1 ले देखेको छैनौ तिमीले त्यो स्पिरिचुअल रियालिटिज तर तिमी त्यो कुरामा म नदेखे तापनि I know that I know म यति निश्चित nothing can shake me भन्ने त्यो ठाउँमा आउनु पर्छ प्रियजन त्यो ठाउँमा आउनु पर्छ you need healing तपाईलाई क्यान्सरले मारिराछ जुन दिन तपाईले भन्नुहुन्छ ओ नो मेरो स्वास्थ्य इज देयर भनेर एकचोटी तपाईले त्यो स्पिरिचुअल रियालिटिजलाई ग्र्याब्स गर्ने बित्तिकै तपाईको हृदयमा यस्तो आनन्द फुट्छ एकजना आइमेलाई एकजना बहिनीलाई 1 महिना टाइम दिएको थियो मर्नको लागि she was left to die त्यहाँबाट उहाँ एकजना व्यक्ति कहाँ जानुभयो उ व्यक्तिले चाहिँ नि तपाईको चंगाई कति रियल इट्स देयर भन्ने देखाइदियो उले जब त्यो देख्ने बित्तिकै यति आनन्दले उ हर्षित भयो त्यो दिदी घर फर्केर आयो घर फर्केर आको पछि उसले बालबच्चाहरुलाई भन्यो अलराइट हामी अब लेट्स गो आउट भेकेसन भन्यो भेकेसन मम्मी तपाईलाई त मर्नको लागि 1 महिना टाइम दिएको छ कहाँको भेकेसन जाने को मर्ने म मर्ने when I know that I am healed when I know that I am the most healthy person शरीर त कमजोरी थियो त्यति बेला तर उले भने I know that I know my health is there त्यहाँ छ मेरो स्वास्थ्य सबै प्याक गर्यो गाडी प्याक गरेर उनीहरु भेकेसनमा गयो कति वर्षको कुरा हो she is still alive उहाँ अहिले पनि जिउँदो हुनुहुन्छ तपाईको जीवनमा त्यो कुरा आको देख्न चाहनुहुन्छ भने the first thing is मैले घरि भनिरा छु spiritual reality is real जसरी त्यो दासको आँखा खोलिदियो परमेश्वरले एलाइशाको दासको आँखा खोलिदियो उले बापरे पुरा अग्निमय रथ देखियो पहाडको वरिपरि यति मात्रामा र बाइबलले भनेको छ एलाइशाको सुरक्षाको लागि भन्यो किन खाली एलाइशाको सुरक्षाको लागि किनभने अरूले त पत्याकै थिएन नि त एलाइशालाई त सबै थाहा थियो he knew the spiritual reality त्यसैकारण उसको नाम विशेष गरी लिएको छ सो आज तपाई र म हामी धेरै खुसी हुनु पर्यो एकैछिन म मेरो यो ब्याट्री लो म यो ट्रान्सफर गर्नु पर्ने भयो हालेलुया सुन्नु भएको छ मैले अलिकति माइक चेन्ज गर्नु पर्ने भयो मेरो आइप्याड को ब्याट्री चाहिँ एकदम लो भइसक्यो हुन्छ सो म बढी लामो जादिन तर मैले घरि डिफरेंट मेनी वेज मा तपाईले मेरो लाइफ को एक्जाम्पल पनि दिएर मैले तपाईलाई किन बताए भन्दाखेरि तपाई हामी एउटा कुरा जान्नु पर्यो you have it all सबै कुरा it's there त्यसै कारणले गर्दा कहिले तपाईले के गर्नुस् एउटै काम गर्नुस् तपाईलाई घर चाहियो हैन you need a house what do you need पहिला त्यो स्योर हुनुस् वचनले भनेको छ जो म पछि लागेको छ सबै कुरा छोडेर यही जुनीमा घर जग्गा जमिन त्यहाँ सबै भनेको छ आम बाउ इत्यादि जे कुराहरु 1 सेकेन्ड है मेरो ब्याट्रीलाई उ गरौ अलिकति यहाँ पनि ठिक्क लाइट गएको रहेछ अहिले
हुन्छ उहाँ यति बेला उहाँले आफ्नो सेटअप मिलाइरहनु भएको छ अनि ओके या अचानक लाइट गएर यहाँ मेरो ब्याट्री लो भएको रहेछ सो म तपाईलाई एउटै कुरा भन्न चाहन्छु कुनै कुराको लागि चिन्ता गर्नु परेन कुनै कुराको लागि घबराउनु परेन सबै कुरा तपाईको निम्ति त्यहाँ पर्याप्त मात्रामा राखिएको छ र त्यो कुरा तपाईको जीवनमा आउन दिनका लागि उहाँले आफ्नो विश्वास पनि दिइसक्नु भएको छ सो अब के कुराको चिन्ता अब तपाईहरु मैले एउटै काम गर्नु पर्यो म जस्तै त्यो हड्डी टुट्ने गरी पर्खिनु परेन कति मान्छेहरु कहिले गम्भीर हुन्छ थाहा छ मैले सधैं भन्छु के जबसम्म केही भइराछ छैन ठीकठाक छ चलिराछ हालेलुया प्रेज द लर्ड आमेन हो आफ्नो दैनिक जीवनमा अब हुन्छ नि चल्तेका नाम गाडी चल्ते रहो भनेर गइराखेको हुन्छ तर जब एक दिन उसको जीवनमा अचानक ऊ बिरामी हुन्छ अचानक उलाई क्यान्सर लागेको पछि ऊ सिरियस हुन्छ त्यहाँबाट सिरियस हुन्छ अब किन मान्छे जाति तब सिरियस हुन्छ जब समथिङ ब्याड हैज टु ह्यापन के नराम्रो एउटा भएको पछि मात्र गम्भीर हुन्छ त्यति बेला पनि ठिकै छ इफ यु क्यान मेक इट हैन त्यति बेला तपाईले भनौ न त्यसरी विश्वास गर्नु सक्नु भएमा चाहिँ तपाई उक्लिनु हुन्छ तर क्यान्सर लाग्यो भन्ने बित्तिकै मान्छे पहिले 75 to 60% त मरिसकेको हुन्छ उसको पुरा आत्मा बल सिद्धिन्छ उलाई त कति हो डर र चिन्ता र फिक्रीले सताउँछ कि उलाई उक्लिनु उसको विश्वासमा गाह्रो हुन्छ तर म एउटै कुरा तपाईहरुलाई भन्दछु परमेश्वरको यी सबै कुराहरु तपाईहरु मेरो निम्ति जो छ भने लेट्स नट वेट फर द ब्याड डेज त्यो नराम्रो दिनको लागि नपर्खौं लेट्स डु इट फ्रम नाउ अहिलेबाट तपाईले सुरु गर्नुहोस् तपाईले अब तपाईलाई जे कुराको खाँचो छ पहिला स्पिरिचुअल रियालिटिजमा त्यहाँ छ स्टार्ट टु सी योर हाउस मैले आज जुन घरमा म बसेको छु आई एक्ज्याक्टली सो दिस हाउस सुरुमा त देखेको थिएन सुरुमा चाहिँ मैले खाली घरको एउटा एकदम नै वचनहरुलाई लिएर मैले पूर्ण रूपले त्यो वचन पढे त्यसमा मनन गरे ध्यान गरे त्यहाँबाट एक्लै चुप लागेर मैले प्रार्थना पनि गरेन केही पनि गरेन मैले आँखा चिम्लेर मैले मेरो घर देख्न थाले I started to visualize it देख्न थाले देख्दा एकदम भित्र हृदयबाट त्यो देख्दाखेरि साच्चै पनि आँखाको अगाडि आउँदा कति खुसी हुन्छ मान्छे मैले त्यो नआउने अगाडि किन बाइबलमा भनेको छ नि विश्वास चाहिँ नदेखेको कुराको निश्चयता हो मैले देख्नु परेन बट म निश्चित भए त्यो निश्चित भएको कुरालाई मैले सधैँ बिहान उठेर मेरो हृदयलाई मैले एकदमै आनन्दित तुल्याउन थाले त्यो घर देखेर आनन्दित तुल्याउन थाले and then one day I got त्यो news पाए that I can have a house now in the city of Kathmandu the most expensive city यो पनि एउटा हो it's almost like New York Kathmandu is a very expensive place त्यो जान्नुहोस् तपाईले तर परमेश्वरको अगाडि त्यो केही पनि हैन now I am praying to have a house in America अब day will come I'll have a house in America we can make it happen brothers and sisters we can make it happen हामीले त्यो कुरालाई हुनु आउनु दिनु सक्छौं किनभने we have the secret of God's power in our hand परमेश्वरको शक्तिको रहस्य हाम्रो हातमा दिनु भएको छ यो जसले पनि गर्न सक्छ मैले एउटै कुराको निर्णय गरे जब म प्रभुमा आए म अब अरु कुनै कुरा हैन दाउदले भने जस्तै प्रभु म तपाईको महिमा र तपाईको शक्ति हेर्न चाहन्छु किनभने एउटा यस्तो संसारबाट आए म where I had seen everything fed up भए म संसारको देखेर रुपैयाँ पैसा मौज मस्ती drugs alcohol women everything I had seen in my life तर जुन दिन म प्रभुमा आए मैले प्रभुलाई के भने भन्दाखेरि अब म तपाईको शक्ति हेर्न चाहन्छु तपाईको महिमा हेर्न चाहन्छु यदि अहिले तपाईमा आएर पनि मैले फेरि त्यो एउटा हुन्छ नि संसारमा जे गरेर जे भए त्यस्तो गर्नु परेमा के फाइदा It's better for me to stay in the world संसारमा बसेको राम्रो
तर अब प्रभुमा आएको छु भने त्यहाँबाट मैले पछि थाहा पाएँ कि परमेश्वरले एउटा यस्तो कुरा दिएर जानुभएको छ, उहाँको विश्वास दिएर जानुभएको छ। अब यो विश्वासले सबै कुरा सम्भव तुल्याउन सक्छ। तर अब म राम्ररी बुझ्नु पर्यो कि यो विश्वासले कसरी काम गर्दा रहेछ, मैले राम्ररी बुझ्नु पर्यो कि यो विश्वासलाई कसरी बाधा हुन्छ। That's it. That's it. त्यसै कारणले म तपाईहरुलाई पनि प्रियजनहरुलाई यही भन्न चाहन्छु, फेसबुकमा पनि तपाईहरु कतिजना जोडिनु भएको छ होला, म तपाईहरुलाई पनि यो भन्न चाहन्छु, किनभने प्रभुले एउटा कुरा भन्नुभएको छ, कुनै कुरा पनि असम्भव हुँदैन पनि, कुनै कुरा पनि हो। तर अब तपाईको जीवनमा भएको छैन भने चुप लागेर नबस्नुस्। अब तपाईले एउटा अर्कै रूप धारण गर्नुस्। मेरो जीवनमा भएको छैन, मेरो जीवनमा हुनै पर्छ, म यो पाउनै पर्छ, म त्यो पाउनै पर्छ, मेरो जीवनमा यो हुनै पर्छ भनेर एउटा तपाईले एग्रेसिभ फेथ इज भेरी इम्पोर्टेन्ट। तेस्रो एउटा विश्वास छ, तेस्रो विश्वासलाई भन्छ एन एग्रेसिभ फेथ, अग्रसर विश्वास। किनभने जब तिनीहरू त्यस्तो विश्वासमा उत्रिए, सिंहको मुख पनि थुनिदिए, उनीहरूले ठुला ठुला राक्षसलाई पनि मारे, भालुलाई पनि सानो बाख्राको पाठो जस्तै मुख चेकिदिए, उनीहरूले विश्वासमा त्यो लाल समुद्र फाग गरिदिए, विश्वासमा उनीहरूले के गरेनन्। र आज तपाईहरु मलाई चाहिने त्यो भन्दा पनि कयौं महान विश्वास दिएको छ, स्वयं परमेश्वरको विश्वास। सो भन्दा भन्दा कतिलाई त निन्द्रा पनि लागिसक्यो होला है। अब सुत्न जानुस्। ल, thank you so much, God bless you, and we'll meet again on Thursday, coming Tuesday. हो यसरी हामी बिस्तारै बिस्तारै बिल्ड गरौँ है, बिस्तारै एकासी दुनिया भरको बिल्ड नगरौँ, बिस्तारै बिल्ड गर्दैछ।